Paul, for helping child and safe motherhood. आज भोलि अधिकांश महिलाहरूमा महिनावारी गडबडीको समस्या हुने गरेको पाइन्छ। हर्मोनमा हुने गडबडी, अस्वस्थकर खानपान र जीवनशैली अनि अधिक तनावले महिनावारीमा समस्या निम्त्याउन सक्छ। महिनावारी गडबडी हुँदा डन्डी फुराउने, मोटाउने, बच्चा नबस्ने, ढिला बस्ने, शरीरका विभिन्न भागमा रौँ आउने जस्ता समस्याहरू देखा पर्न सक्छन्। आजको हाम्रो भिडियोमा हामी महिनावारी नियमित नहुनुको मुख्य कारणहरूको बारेमा चर्चा गर्नेछौँ। Don't forget to subscribe Mummy Nepal. Press the bell icon to never miss the update from Mummy Nepal. विभिन्न किसिमका थुप्रै कारणहरूले महिनावारी गडबडी हुन सक्छ। महिनावारीको गडबडी मुख्यतया हर्मोनल कारणसँग जोडिएको हुन्छ। त्यसैले हर्मोनको असन्तुलनका कारण नियमित समयमा महिनावारी नहुन सक्छ। इन्डोक्राइन ग्ल्यान्डले उत्सर्जन गर्ने हर्मोनको सन्तुलन बिग्रिएमा पनि महिनावारी गडबडी हुन सक्छ। त्यस्तै गरी अस्वस्थकर जीवनशैली तथा खानपानका कारण पनि महिनावारी गडबडी हुन सक्छ। विशेष गरी समयमा खाना नखाने, तारेको तथा भुटेको खानेकुराहरू धेरै खाने गर्दा पनि महिनावारी गडबडी हुने अर्थात् समयमा नहुने हुन सक्छ। त्यस्तै गरी धेरै तनाव र डिप्रेसनका कारण पनि महिनावारीमा गडबडी हुन सक्छ। सामान्यतया महिनावारी सुरु भएको केही वर्ष र महिनावारी सुक्न लागेको केही वर्ष महिनावारीको गडबडी हुन सक्छ। महिनावारी सुक्ने उमेरका महिलाहरूमा पनि महिनावारीको गडबडी धेरै हुने गर्छ। यस्तो बेलामा 2-3 महिनामा महिनावारी हुन्छ र महिनावारी हुँदा कुनै बेला धेरै र कुनै बेला थोरै रगत बग्न सक्छ। धुम्रपान तथा मदिराका सेवन गर्ने महिलाहरूको पनि महिनावारी गडबडी हुन सक्छ। त्यस्तै गरी विभिन्न किसिमको रोगको असरले पनि महिनावारीमा समस्या ल्याउँछ। खास गरी प्रजनन स्वास्थ्यको समस्या भएको महिलाको पनि महिनावारी गडबडी हुन सक्छ। गर्भनिरोधक साधनहरू जस्तै नर प्लान्ट, इम्प्लान्ट, महिनावारी नहुने हर्मोन चक्की, 3 महिने सुई, कपर टी आदिको प्रयोग गर्नाले पनि महिनावारीमा गडबडी हुन सक्छ। थाइरोइड हर्मोनको कारणले पनि महिनावारी गडबडी हुन सक्छ। भिडियोमा भनिएका कारणहरूमध्ये कुन कारणले गर्दा हजुरको महिनावारी नियमित भएको छैन त, यो थाहा पाउनको लागि एकपटक स्वास्थ्य जाँच गराउनुहोस्, चिकित्सकसँग परामर्श लिनुहोस् र महिनावारी नियमित गराउनुहोस्। धन्यवाद। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै स्वस्थ बच्चा र सुरक्षित मातृत्वको लागि मम्मी नेपाल हेर्दै गर्नुहोला।